चिकित्सालय नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। वेस्ट टु एनर्जी भन्ने चाहिँ जुन अहिले खुब चर्चामा आइरहेछ, त्यहाँ चाहिँ टु फोल्ड टार्गेट छ हाम्रो। एउटा म्युनिसिपल सलिड वेस्टको प्रब्लम अलिकति हल्का गर्ने, र त्यसपछि आएर अहिलेको फ्युल सर्टेज, फ्युलको कस्ट हाई भएको हुनाले अल्टरनेटिभ फ्युल है वेस्टबाट एनर्जी निकाल्ने भने हो। यसमध्ये के छ, एउटा म्युनिसिपल सलिड वेस्टमा चाहिँ कम्बस्टिबल पोर्सनहरू धेरै वेस्ट हुन्छ, प्लास्टिक, पेपर, कपडा, रबर इत्यादि बायोमास पनि हुन्छ, त्यो युज गर्ने। कम्बस्टिबल पोर्सनमा पेपर पनि हुन्छ है, र अरू वेस्ट एग्रिकल्चरल वेस्ट पनि धेरै हुन्छ, राइस हस, फरेस्ट वेस्ट, सरदस्त हो, यिनीहरूलाई युटिलाइज गर्ने गरेर नयाँ फ्युल निकाल्ने र दाउरा र कोइलाको विकल्प उद्योगमा प्रयोग गर्ने भन्ने हाम्रो टार्गेट हो, टु फोल्ड टार्गेट। यसको लागि के गर्छौँ भन्दाखेरि, प्लास्टिक एज होल प्रडक्टहरूको क्यालोरिफिक भ्याल्यु अलिक बढी हुन्छ है। पोलिथिलिनको, पोलिप्रोपिलिनको भयो भने 10,000 किलो क्यालोरी पर केजी बढी हुन्छ, पेपरको अलिक कम हुन्छ है, 3,000 to 4,000 पेपर हेरी हेरिकन। त्यसैले यो कम्बाइन गरेर चाहिँ ब्रिकेट निकाल्यो, र यसलाई के भन्छ भने रिफ्युज डेराइ फ्युल पनि हुन्छ। त्यो हामीले प्रपोर्सन मिलाइकन डिफ्रेन्ट टाइप्स अफ फ्युल निकाल्नु हुन्छ, क्यालोरिफिक भ्याल्यु कति चाहिने, 5,000 चाहिने कि 6,000 किलो क्यालोरी चाहिने कि 7,000 किलो क्यालोरी चाहिन्छ कि। अब यो कुरा गर्दाखेरि कोल धेरै युज हुन्छ, कोल चाहिँ हामी कहाँ इन्डियाबाट आउने, सल्फर धेरै हुन्छ, पोल्युसन हुन्छ, र त्यसको किलो क्यालोरी क्यालोरिफिक भ्याल्यु भने लगभग 6,000 to 7,000 हो। जहाँ कोल युज हुन्छ हामीले यो RDF बनाएर त्यत्तिकै क्यालोरिफिक भ्याल्यु र फ्युल स्पेसिफिकेसन मिट गरेर सब्स्टिट्युट गर्न सकिन्छ। आखिर हामीले फसिल फ्युल त जम्मै इम्पोर्ट गर्नुपर्छ, त्यो पनि डलर तिरेर, सो वाइ नट युज यो रिफ्युज दिएर आयो, म्युनिसिपल सलिड वेस्टबाट आएको रिफ्युज, यसलाई कम्बाइन गरेर विभिन्न कम्बिनेसन युज गरेर फ्युल बनाएर इन्डस्ट्रीमा युज गर्ने है। अहिले हामीले टेस्ट गरेको थिमीमा चाहिँ क्ले क्राफ्टमा टेस्ट गरेको राम्रो रिजल्ट आएको छ। वुड फ्युल युज गर्ने 80 केजी जति वुड फ्युल युज गर्ने किल्नमा हाम्रो फ्युल युज गर्दाखेरि 32 केजी मात्रै युज भयो, र प्लास्टिक भन्दा साथ हो पोल्युसनको कुरा छ, यो हुँदैन भन्छ। त्यसैले हामीले चाहिँ धेरै सिरियसली लिएर इमिसन एनालिसिस पनि गऱ्यौँ, र इमिसन टेस्ट गर्दाखेरि त्यहाँ धेरै इमिसन आएको देखिन्छ, छ अलिअलि, तर जुन कम्पनीले हामीलाई इमिसन टेस्ट गर्यो उनीहरू चाहिँ ब्रिक इन्डस्ट्रीमा टेस्ट गर्छ, ब्रिक इन्डस्ट्रीमा र हाम्रो कम्पेयर गर्दाखेरि धेरै कम आएको भन्ने चाहिँ भएको छ, एकदम राम्रो। ब्रिक इन्डस्ट्रीमा कोल बाल्छ, कोलदेखि लिएर धेरै बाल्छ, त्यसैले हामी आशावादी भएको इमिसन पनि कम, वेस्टबाट फ्युल निकाल्ने चिप हुन्छ, वेस्टको प्रब्लम पनि सल्भ हुने, र अल्टरनेटिभ फ्युलको चाहिँ हामी विकल्प चाहिँ खोजेको हो। अब सुरु त हामीले स्मल स्केलमा गऱ्यौँ है, फर्स्ट हाम्रो चाहिँ यो स्टुडेन्टहरूको थेसिस गर्दाखेरि पोजिटिभ रिजल्ट आयो, तर यो प्लास्टिक वेस्टको कुरा गर्दाखेरि अलिकति सेन्सिटिभ भएको हुनाले हामी फेरि पनि स्टुडेन्टहरूलाई प्रयोग गरेर थेसिस बनाएर फेरि पनि रिपिट गर्ने, कस्तो पर्फर्म गर्छ यो फ्युल रिफ्युज डिराइ फ्युल भनेर, प्लास्टिक, पेपर, प्लास्टिक, राइस हस, प्लास्टिक, सडस्ट गरेर चाहिँ टेस्ट गरेर अनि हामी हेर्छौँ इमिसन कति आयो। हामी त यो सेन्सिटिभ भएको हुनाले कन्फर्म हुनु पर्यो, पोल्युसन कम छ, प्रब्लम सल्भ हुन्छ भने चाहिँ किन नजाने, र अल्टिमेटली यो रिसर्च सकिएपछि सानो एक्सपेरिमेन्टल युनिटै इस्टाब्लिस गरेर थिमीको क्ले क्राफ्टहरूलाई चाहिँ सप्लाई गर्ने हाम्रो योजना छ।
87, 88.